अहिले त खाद्यले हामीलाई धेरै फाइदा दिएछन्। गाडी पुगेको छैन हाम्रो घरमा। पेलिनले ल्यायो भने हामीले चामल छ, पेलिनले ल्याएन भने हामीले हमलामा चामलै छैन। खाद्य आएपछि तबै खाद्यले सहज गर्यो। कर्णालीको उत्पादनहरू अथवा उत्पादन चिजहरू पनि एकदम खाद्यले लगिदिएको हुनाले हामी एकदम खुसी छौँ। जन्मेको चाहिँ 20 किलो, मरेको 20 किलो दिने, त्यसलाई चाहिँ सरकारले चाहिँ धन्यवाद पनि दिन सक्नुपर्छ। बाह्र 13 जना परिवार छौँ भनेपछि हल्का हल्का खाएर हामीले अहिले परानी राख्ने कोही मौकामा त्यस्तो अवस्था पनि आउँछ। कोभिड-19ले गर्दाखेरि हामीलाई हरेक कुरामा असहज बनेको थियो। सस्तो पनि सुलभ पनि फेरि घरसम्म ल्याइदिने। विश्वमा प्रत्येक वर्ष भोकमरीबाट हजारौं मानिसले ज्यान गुमाउनु परेको तीतो यथार्थ हामी बीच छ। बढ्दो शहरीकरण, महामारी, वातावरणमा भइरहेको क्षयीकरण र जनसङ्ख्या वृद्धिको असरले विश्वमा खाद्य अभावको सिर्जना हुन थालेको छ। नेपाल कृषि प्रधान मुलुक भएर पनि विकट भौगोलिक अवस्था, निर्वाहमुखी परम्परागत कृषि प्रणाली र कृषियोग्य जमिनको असमान वितरणका कारण उल्लेख्य रूपमा खाद्य उत्पादन हुन नसक्दा देशको ठूलो जनसङ्ख्या खाद्य सुरक्षाबाट वञ्चित हुन परेको छ। खाद्यान्नको चरम अभाव र भोकमरीकै अवस्था नआए पनि अधिकांश हिमाली र पहाडी क्षेत्रमा उत्पादित खाद्यान्नले वर्षभरि खान नपुग्ने अवस्था छ। खाद्यान्न उत्पादनको हिसाबले कर्णाली र सुदूरपश्चिम प्रदेश सबैभन्दा असुरक्षित देखिएको छ। कहिले त खान नपाएर एक मुठी हालेर जाउलो बनायो पनि खायौँ त। छोराछोरीकन जाउलो पकाइकन पनि दियौँ। आफू भोकै बसेर छोराछोरीकन जाउलो पनि खुवायौँ। कृषिले पनि तान्दैन, किनभने सबैले जग्गा जमिन पनि छैन। अब हाम्रो गाउँमा त पुरा 500 घरधुरी छ। 500 घरधुरीमा चाहिँ हाम्रो पुरा घर बनाउँदै ठिक छन्, अनि त्यहाँमा चाहिँ जमिन पनि छैन र खाना चाहिँ पुग्न चाहिँ एकदम गाह्रो छ। कर्णाली खाद्यान्नमा आत्मनिर्भर छैन। यहाँ झन्डै 17 लाख नागरिकका लागि वार्षिक 3,50,000 मेट्रिक टन भन्दा बढी खाद्यान्न आवश्यक पर्छ। तर आवश्यकता अनुसार खाद्यान्न उत्पादन हुँदैन। खेतीयोग्य जमिनको अभावसँगै भएको जमिनमा पनि सिँचाइ अभावका कारण अन्य काम गरेर पेट पाल्नुपर्ने अवस्था छ। विकट जिल्ला हुम्ला जिल्लामा कृषिले गरेर केही पनि बाढी पहिरो आउने, पानी पर्ने, त्यो हामीले लाया खेती भने त्यो बाढी पहिरोले बगाइ लैजाने। हामीले कोदे लगायौँ, त्यो कोदे पनि बाढी पहिरोले लिइदियो। हामीले आलु लायौँ, त्यो आलु पनि हाम्रो त्यो बाढी पहिरोले लिइदियो। हामी हुम्लिकन एकदम समस्या छ। हामी यो अवस्थालाई मध्यनजर गर्दै सरकारले अनुदान मार्फत खाद्यान्न उपलब्ध गराउँदै आएको छ। सरकारको खाद्य नीति कार्यान्वयन गर्ने निकाय खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले यस क्षेत्रमा खाद्य सङ्कट हुन नदिन सहज र सहुलियत रूपमा खाद्यान्न उपलब्ध गराउँदै आएको छ। वार्षिक योजना तथा कार्यक्रम अनुरूप हामीले दूरदराजहरूमा पठाउनु पर्ने चामलको समुचित र बिक्री वितरणको प्रबन्ध पनि मिलाएका हुन्छौँ। समयमा ढुवानी होस् भन्ने व्यवस्था पनि गरेका हुन्छौँ। हामीले दूरदराजका आम उपभोक्तालाई सहज होस् भन्नका लागि अब विभिन्न किसिमका हवाई ढुवानी, स्थलमार्ग ढुवानी, गाडीबाट र चीनको सोसाइटीसित तिब्बत भएर पनि हामीले पठाउने जमर गरिरहेका थियौँ। उच्च हिमाली क्षेत्रमा जहाँ हाम्रो हिउँ प्राय परिरहने अवस्था भएका ती भेगहरू र तिब्बतसँग जोडिएका नाकाहरूमा खाद्यान्नको अहिले विकराल समस्याहरू परिरहेको छ। त्यो समस्या टार्नको लागि हामीले
विभिन्न किसिमका चरणहरू, विभिन्न किसिमका आयामहरू, विभिन्न किसिमका समस्या अहिले किमामथाङमा पर्यो, समस्या पर्यो भनेपछि हाम्रो नेपाल सरकार गृह मन्त्रालयको र हामीसँग सहकार्य भएर हामीले त्यहाँको ओलाञ्चुक गोलासम्म खाद्यान्न पठाइदिन्छु, दाल र चामल पठाइदिन्छु। उहाँहरूले निःशुल्क त्यहाँ किमाङथाङबाट आएर लगेर जाने हामीले व्यवस्थापन गरिसकेका छौँ। त्यस्तै बझाङको साइपाल गाउँपालिकाको वडा नम्बर 3, 4 र 5 मा त्यस्तै किसिमको खाद्यान्नको अभाव पर्न गएको हुनाले हामीले त्यहाँ सिडिओ साहब, हाम्रो सम्बन्धित शाखा कार्यालय, प्रदेश कार्यालयहरूलाई सबैलाई कोअर्डिनेट गरेर त्यहाँ खच्चरबाट पनि जान्न सक्ने अवस्था भएको हुनाले पाठाबाट पनि हामीले खाद्यान्नको आपूर्ति व्यवस्था गरेका थियौँ। त्यसपछि पनि हिउँ परेको कारणले आर्मीको हेलिकप्टरबाट हामीले कमसेकम कम त्यहाँ 3, 4, 5 नम्बर वडामा, विकट भएको वडामा समस्या नहोस् भनेर हेलिकप्टरबाट पनि खाद्यान्न पठाएका छौँ। यस्तै प्रकारले गोर्खाको उत्तरी हिमालसँग जोडिएका भूभागहरूमा पनि पठाएका थियौँ। हुम्लाको बोर्डरसँग एट्याच भएका गाउँहरूमा खाद्यान्न क्राइसिस भयो। तिब्बत नेपाल सरकारलाई चाइना सरकारले दिएको त्यहाँ मैदा आटाहरू थियो, त्यो पनि ल्याउन नसक्ने अवस्था भएको हुनाले नेपाल सरकारले यहाँबाट जाँदा चामल पनि पुर्याइदियो भने त्यसलाई चाहिँ नि त्यो नाकाबाट त्यो गाउँसम्म चाहिँ नि हेलिकप्टरबाट ढुवानी व्यवस्था गरेर त्यसको अहिले समस्या निवारण गरिएको थियो। अहिले हुम्लामा हामीले अब अवरुद्ध केही कारणहरू बस अवरुद्ध भइरहेका थियो खाद्यान्न ढुवानीमा, हामीले स्तरमार्गबाट पनि प्रचुर मात्रामा लगिरहेका थियौँ र साथसाथै अहिले चाहिँ नि विभिन्न एयरलाइन्सहरूसँग नि आबद्ध भएर हामीले खाद्यान्नहरू अनवरत रूपमा पठाइरहेका छौँ। काम गर्छन् 12 मास 6 महिना जति खान पुग्दैन। खालि हामीले चाहिँ यो खाद्यको चामल र त्यही बजारकै चामल चाहिँ खाने हो। हाम्रो कुटीमाटी 6 महिनाको 6 महिना पुग्दैन हेर्नुहोस्। अनिदेखि अब यो खाद्य आएपछि तपाईँ खाद्यले सहज गर्यो अनि खाद्य बुन्दा बित्तिकै दिने। अब पैसा आफूले अब जोडजुम्मा गर्नु पर्यो, बुने बित्तिकै दिने, अनिदेखि पाइने। बजारमा चामल लाग्ने त अब यो खाद्य हो। बजारमा त हाम्रो के गाडी आउने सुर्खेतका चामल यहाँ हुम्ला पुगाउने, नेबलन्जाको चामल हुम्ला पुगाउने, त्यो त रोड छैन, गाडी पुगेको छैन हाम्रो घरमा। पेलिनले ल्यायो भने हामीले चामल छ, पेलिनले ल्याएर भने हामीले हुम्लामा चामलै छ। हाम्रो शाखा कार्यालय भनेको हुम्लामा एउटा मात्रै यही सिमीकोट शाखा कार्यालय हो। हामीसँग 2टा डिपो कार्यालयहरू छन्, सर्केघाट डिपो कार्यालय र श्रीनगर डिपो कार्यालय लगायत हाम्रा 4वटा बिक्री केन्द्रहरू छन्। यहाँ चाहिँ कुपन सिस्टमबाट हैन, कुपन सिस्टम भनेको प्रति परिवार कति दिने भनेर जिल्ला खाद्य व्यवस्था समितिले निर्धारण गरेको हुन्छ र प्रति परिवार प्रतिजना हैन 1 जना बराबर 4 केजी, 5 केजी र 7 केजी यस्तो दरले निर्धारण गरेको छ कति कुन वडालाई कति दिने भनेर। त्यही अनुसार नै हामीले वितरण गर्छौँ र प्राय हामीले 1 नम्बरदेखि यहाँ 7वटा पालिकाहरूमा प्रत्येक दिन एउटा वडालाई राखेर खाद्यान्न बिक्री वितरण गरेका छौँ। अत्यावश्यक जस्तै जन्मको संस्कार, मृत्यु संस्कार हैन, अनि यस्तै बाढी पहिरो पीडितहरूलाई हैन। अस्ति हाम्रो नाम्खामा समस्या भयो, नाम्खालाई हामीले केही उपलब्ध गरायौँ। जन्ममा र मृत्युमा प्रति परिवार 20 केजीका दरले दिने चलन छ र ढुवानी भाडा पनि नेपाल सरकारले दिने गरेको छ, जुनलाई खाद्य व्यवस्था समितिले नजिक र टाढाको डिस्टेन्स। एउटा त भौगोलिक विकटताले चाहिँ ठकिएको, एउटा प्रकृतिले पनि ठकेको, एउटा मतिलो निकायले चाहिँ कर्णालीमा चाहिँ हुम्ला विकट भने जस्तै जन्मेको चाहिँ 20 किलो, मरेको 20 किलो दिने। त्यसलाई चाहिँ सरकारले चाहिँ धन्यवाद पनि दिन सक्नुपर्छ। कृषि उत्पादन जति धेरै हुन सक्यो त्यति नै खाद्य सुरक्षाको प्रत्याभूत हुन्छ। तर विडम्बना भएको कृषि उत्पादनमा बिचौलियाको रजगत छ। किसानले महिनौसम्म श्रम र पसिना खर्चेर उत्पादन गरेका खाद्यान्नलाई बिचौलियाले सस्तो दाममा किन्न खोज्छन्। उत्पादनले बजार नपाउने डरले आफूले उत्पादन गरेको वस्तु सस्तोमै भए पनि बेच्न बाध्य छन् किसानहरू।
उत्पादनको मूल्य जोखिममा पर्ने तथा बजार नपाउने डरले कतिपय किसानले यो पेसा नै छाडेका छन्। यस्तो अवस्थालाई चिर्दै कम्पनीले किसानको उत्पादनलाई सरकारी मूल्यमै किनिदिने गरेको छ। यसले किसानलाई ठूलो राहत मिलेको छ। कर्णालीमा आउने मात्रै होइन, कर्णालीबाट पनि केही कुराहरू जानुपर्छ भनेर कर्णालीको आत्मसम्मानको लागि र यहाँको उत्पादन वृद्धि गर्नको लागि स्थानीय यहाँका हाम्रा विभिन्न मार्सी हुन सक्यो, सिमी हुन सक्यो लगायत अरू उत्पादनहरू चाहिँ खरिद गरिरहेका छौँ। त्यो गर्दा एकतर्फ उत्पादन वृद्धिका कुराहरू भएका छन् भने अर्कोतर्फ कर्णालीको सम्मानका कुराहरू भएको छ। हामीले खाद्यले किन्दा राम्रो भयो, अब बाहिर किन्दा ठग्छौँ, अर्को गर्छौँ, अनि भागै दिनुहुन्। पहिला कृषक अरू बाहिर लिन्छ, दिँदैन छ पैसा। अहिले त खाद्यले हामीलाई धेरै फाइदा दिएछन्। सरकारले निर्धारण गरेको मूल्यमा कम्पनीले खाद्यान्न खरिद गरिदिएपछि किसानलाई राहतसँगै प्रोत्साहन पनि मिलेको छ। बर्दिया जिल्लाको राजापुर क्षेत्रमा रहेको कम्पनीको आधुनिक चामल कारखाना र नेपालकै धान खेतीको लागि पकेट क्षेत्र मानिने यस क्षेत्रको किसानहरूलाई का राहतको लागि सरकारबाट गरिएको यो कम्पनी स्थापनाले गर्दा यहाँको किसानलाई धान गहुँ बिक्री गर्न निकै सहज भएको र किसानको उत्पादनले सहज रूपमा बजार पाएपछि बिचौलियाले मनोमानी गर्न पाएका छैनन्, जसले गर्दा अन्य व्यापारीले पनि सोही हाराहारीमा मूल्य दिन थालेका छन्। यसले बजारमा खाद्यान्नको मूल्य स्वतः नियन्त्रित भएको छ। का होकला से एक वर्ष से हमन किसान होकन बहुत सहूलियत मिलल बा। का कर व्यापारी मनमानी भाव चाहिए खाला पैठा खाद्य चाहिए थोड़ से अगड्डो चाहिए रेट लगभग 1-2 महीना जो सीजन से 1-2 महीना अगड्डो भाव खोल देने रहता किसान चाहिए मजा भाव पैने रहा। पहिला खाद्य थिएन, खाद्य नभएको कारणले किसानहरूले गल्ला लगेर व्यापारीहरूलाई बेच्थे। त्यसमा कम मूल्यमा उनी गल्ला व्यापारीले जति भन्छन् त्यतिमा हामीले बेच्नु पर्ने हुन्थ्यो। अहिले खाद्य आएको हुँदाखेरि सरकारले तोकिएको रेटमा बेच्न पाइएको हुँदा किसानहरू खुसी छन्। नेपाल सरकारले निर्देशित गरेको लक्ष्यहरू परिपूर्ति गर्ने क्रममा नेपाल सरकारले कृषकको मुख्यतया धान बालीको लागि गहुँ बालीको लागि जुन मूल्य तोकिएको हुन्छ समर्थन मूल्य उत्पादकको त बढोस् भन्ने ध्येय पनि हो त्यसको नेपाल सरकारको। त्यो हुनाले हामीले वर्षेनी बजार भावभन्दा धेरै माथि भएको समर्थित मूल्यमा हामीले किन्नुपर्ने अवस्था छ। त्यसले गर्दाखेरि कम्पनीलाई अलिकति गाह्रो भएको छ र आर्थिक हिसाबले हामीले बढी मूल्यमा किनेको धानले लागत मूल्य बढी पर्न गएको हुनाले सस्तोमा हामीभन्दा करिब 800-1000-1200 रुपियाँ प्रति क्विन्टल सस्तोमा किनेका जुन धानहरू छन् तिनीहरूसँग प्रतिस्पर्धा गर्न हामीलाई हम्मे परेको छ। त्यसले गर्दाखेरि हाम्रो वर्षेनी चाहिँ नि धेरै घाटा जाने अवस्था भएको हुनाले विगत 3 वर्षमा करिब 30 करोड 51 लाख जति हामीले डिफरेन्स रकम व्यवहार त्यसको परिपूर्ति होस् भनेर नेपाल सरकारसँग आग्रह गरेका छौँ र पोषण युक्त खाद्य वस्तु प्राप्त नगर्न सक्ने आम उपभोक्तालाई मध्यनजर गरेर हामीले पहिलो फेजमा कर्णाली प्रदेशको उच्च हिमाली जिल्लाहरूमा राइस फोर्टिफिकेसन गरेर चामल पठाउने जमर्को गर्दैछौँ। राजापुर स्थित हाम्रो आधुनिक मिलमा त्यसको प्लान्ट जडान भइसकेको छ WFA को सहकार्यमा। त्यसपछि हामी दोस्रो चरणमा प्रदेश नम्बर 2 जनकपुर स्थित हाम्रो मिलबाट फोर्टिफिकेसन गर्ने प्लान्ट जडान गरेर पठाउने हामीले प्लान गरेका छौँ। त्यसमा भिटामिन ए हुन्छ, फोलिक एसिड हुन्छ, B1 हुन्छ, B12 हुन्छ, आइरन र जिङ्क जस्ता अति आवश्यक पोषणयुक्त चिजहरू त्यसमा मिसाइएको हुन्छ। त्यो खाद्यान्न खाएपछि अवश्य पनि जनतालाई कुपोषणबाट मुक्त हुनेछन्।
2072 सालको सुरुवातमै मुलुकले भूकम्पबाट ठूलो नोक्सानी बेहोर्नु पर्यो। धेरै जनताले गाँस बास नै गुमाए। त्यसै बेला भारतले लगाएको अघोषित नाकाबन्दीको पनि कठोर सामना गर्नु पर्यो। नाकाबन्दीको असरले देशका विभिन्न ठाउँमा खाद्यान्न लगायत दैनिक उपभोग्य वस्तुको चरम अभाव हुन थाल्यो। महँगी आकाशियो। व्यापारवालाले खच्चरमा ल्याउँछन् अनि त्यो ल्याए चामल हामी यहाँ 40 किलो कट्टाको चामलको हामीले 5000सम्म हालेर पनि खानुपर्ने बाध्यता हुन्छ। केही पनि हामीसँग पुगिँदैन। अनि हामी त्यहाँ के गर्छौँ भन्दाखेरिमा त्यो चामल ल्याइसकेपछि हामी जस्तै 12-13 जना परिवार छौँ भनेपछि हल्का हल्का खाएर हामीले अहिले परानी राख्ने कोही मौकामा त्यस्तो अवस्था पनि आउँछ। पर्याप्त खाद्यान्न र इन्धनको अभावले देशका दुर्गम र विकट क्षेत्रमा मात्रै नभई सहरमै पनि जनतालाई चुलो बाल्न धौधौ पर्यो। सामान चाहिँ बाहिर किन्दा सहजैले पाइयो तर मोगी जद्दी। यसपछिका वर्षहरूमा देशका अधिकांश क्षेत्रमा जनताले यस्तै अभाव र सङ्कटको सामना गर्नु पर्यो। भूकम्प कोरोना हुँदाखेरि त सबैको हाहाकारै थियो नि त। बजारमा लुटा हारा लुस 1 बोरा लिनेले 2 बोरा लिन्छ, 2 बोरा लिनेले 4 बोरा लिन्छ। त्यस्तो किसिमको थियो मान्छेको। सबैसँग आपत्ति नै थियो नि है, अभाव थियो। यो अवस्थाको अन्त्यका लागि सरकारले तत्कालीन खाद्य संस्थान र नेसनल ट्रेडिङलाई गाभेर 2076 श्रावण 28 मा खाद्य व्यवस्था तथा व्यापार कम्पनीको स्थापना गर्यो। कम्पनीको उद्देश्य थियो खाद्य सङ्कट, मूल्य वृद्धि तथा कालो बजारी नियन्त्रण गरी स्वदेशी उत्पादनलाई प्रोत्साहन दिँदै मुलुकलाई खाद्यान्नमा आत्मनिर्भर बनाउने। उद्देश्य अनुरूप कम्पनीले खाद्य सुरक्षाको सुनिश्चितता, किसानको उत्पादन र स्वदेशी उद्योगलाई प्रोत्साहन गर्ने योजना ल्यायो र काम अघि बढायो। फलस्वरूप वर्षेनी खाद्य सङ्कट भोग्दै आएका विकटका जनताले राहत पाए। ती क्षेत्रहरूमा खाद्य सङ्कट न्यूनीकरण हुन थाल्यो। भूकम्प र नाकाबन्दी असरको अन्त्य हुन थाल्यो। यहाँभन्दा 2 वर्ष अगाडि चाहिँ एकदम गाह्रै थियो। पछि यो अलि स्थानीय तहका वडा अध्यक्षदेखि लियो सबैले चाहिँ अब हाम्रो गाउँमा के गर्यो भन्दाखेरि कुपन दिने सिस्टम गर्यो। त्यहाँभन्दा अलि सहज भयो। विकट क्षेत्र र सहर सबैतिर अवस्था सामान्य बन्दै गयो। खाद्य अभाव, मूल्य वृद्धि र कालो बजारी टर्दै जान थाल्यो। उद्देश्य अनुरूप नेपाल सरकारले निर्देशन गरे बमोजिम हामीले विभिन्न मित्र राष्ट्रबाट प्राप्त हुने खाद्य वस्तु सहयोगका सामग्रीहरू पनि सञ्चय गर्छौँ र नेपाल सरकारलाई आपद विपद पर्दाखेरि भनेर र सार्क फुड ब्याङ्कको लागि हामीले सबै मिलाएर 3,30,000 क्विन्टल चाहिने बफर स्टक राख्नुपर्ने हुन्छ। त्यो राख्नुको मतलब के भनेपछि देशमा कुनै किसिमको अनिकाल, कुनै किसिमको महामारी, कुनै किसिमको आपद विपद पर्दाखेरि हामीलाई खाद्यको आपूर्ति गर्न सहज होस् र हामीले जुन बजारमा बेच्छौँ, बजारमा बेच्ने खाद्य वस्तुले एउटा बजार मूल्यलाई स्थिरीकरण गरेको हुन्छ, बढ्न दिएको हुँदैन र यदि हाकार मच्याए मूल्य वृद्धि धेरै गर्न लाग्यो भने हामी त्यस्तै किसिमको इन्टरफेसन गर्छौँ, बजारमा हामी हस्तक्षेप गर्छौँ र हाम्रो उद्देश्य भनेको जनताले निर्भीकका साथ, निर्धक्का साथ, सुनिश्चितताका साथ हाम्रो उत्पादनहरू लिउन्। किन भनेपछि हामी गुणस्तरयुक्त उचित मूल्यमा कुनै किसिमको कसैलाई अप्ठ्यारो नपर्ने किसिमले हाम्रो सञ्जाल पूर्व मेचीदेखि महाकाली छ, उत्तरमा हिमालदेखि तराईसम्म छ, सम्पूर्ण सञ्जालहरूबाट हामीले कार्य सञ्चालन गरेका छौँ। नेपाल सरकारले एकदम ठिक गरेको छ। विकट ठाउँमा चाहिँ हिमाली बस्तीलाई चाहिँ सहुलियत दिनु भनेको एकदम राम्रो। फेरि झनै भन्दा यो हुम्ला जिल्ला भन्दा अझै हाम्रो हुम्ला जिल्लाको चाहिँ केही गाउँपालिका चाहिँ विकट ठाउँमा छ। हिमाल पारीको गाउँ छ, लिमी, यारी बस्तीहरू चाहिँ उहाँ त चाहिँ 12 मास टुप्पोमा चाहिँ हिउँ नजाने ठाउँ हो। अहिले उपभोक्ताले सहज र सुलभ मूल्यमा उपभोग्य खाद्य सामग्री खरिद गर्न पाएका छन्। कति परिवार छन् हैन, कति पालिकामा बढ्ने, त्यो पालिकामा कति परिवार छन् भने त्यो लिस्ट त यो खाद्यमा आउँदो रहेछ हैन। धेरै चामल छन् भने चाहिँ यो बुढामा एक परिवारलाई 1 कट्टा पनि दिएछन्, 2 कट्टा पनि दिएछन्। चामल धेरै छ भनेपछि अलि कुनै आएछ भने 10 किलो 20 किलो पनि त्यस्तो हिसाबले पनि बाँडियो। कोरोना कालमा भएको लामो लकडाउनमा पनि कम्पनीले खाद्य अभाव हुन दिएन।
बरु सेवा सुविधालाई अझ प्रभावकारी बनायो। कोरोना समय यहाँ त दिइरहेको थियो, बिक्री भइरहेको थियो, दिएको थियो सामान। यहाँ त्यहाँ पनि लगाएँ मैले। अगाडिदेखि नै हामीले कता सस्तो छ तिमीले अब गर्नु पर्यो नि त। घुम्ती पसल सेवाको विस्तारसँगै विभिन्न सहरहरूमा अनलाइनबाटै उपभोक्तामाझ खाद्यान्न खरिद र निशुल्क होम डेलिभरीको सुविधा प्रदान गरेको थियो। कोभिड-19ले गर्दाखेरि हामीलाई हरेक कुरामा असहज बनेको थियो। त्यसमा हाम्रो जस्तो घरमा खाद्यान्नहरू सिद्धियो भने पनि अब हामीलाई बजारमा लिन जान असहज प्रक्रिया भइरहेका हुँदा अहिले यो खाद्य कम्पनीले अनलाइन डेलिभरी गर्ने जुन सिस्टम ल्यायो त्यसले गर्दा हामीलाई धेरै सजिलो भएको छ, धेरै सहज भएको छ। कोभिडमा त अब एउटा जटिलतै थियो होइन, हामी त्यो आफै पनि भित्र आइसोलेसनमा बस्नुपर्ने होइन, त्यो रहनुपर्ने भएको हुनाले क्वारेन्टिनमा बस्ने जस्तै अब घरभित्र थन्किएको हुनाले त्यतिखेर अब खाद्यले घरसम्म डेलिभरी हुँदाखेरि त्यो एकदम राम्रो थियो। कोरोना भयो भने बाहिर गइँदैन होइन, अब सानो बच्चा छ मेरो त बाहिर जान पनि मिल्दैन, घर घरसम्म पुर्याइदिनुहुन्छ। मलाई त एकदमै राम्रो लाग्यो, सजिलो लाग्यो। कम्पनीले कृषकहरूले उत्पादन गरेको कृषि उपजहरूलाई उपभोक्ता समक्ष कसरी सहज, सुलभ र सुरक्षित रूपमा पुर्याउन सकिन्छ भन्ने सन्दर्भमा विभिन्न कम्पनीहरूसँग सहकार्य गर्दै आइरहेको छ। अहिले अनलाइन प्रणालीलाई कम्पनीले व्यवस्थित रूपमा विस्तार गर्दै लगेको छ। हामीले विभिन्न किसिमका उपभोक्ताहरूको दैनिक भान्सामा प्रयोग हुने 29 किसिमका खाद्यान्नहरूलाई हामीले उपलब्ध गराइरहेका छौँ र यस कार्यालय स्थित 4वटा हाम्रो बिक्री केन्द्रहरू छ। साथसाथै हाम्रो यो बिक्री केन्द्रहरूले मात्रै हामीले यो यस उपत्यकाको जनसङ्ख्यालाई समेट्न सकेनौँ कि भनेर हाम्रो कम्पनीकै अनलाइन एउटा पोर्टल छ र साथसाथै हामीसँग निजी साझेदार 3वटा कम्पनीहरू पनि जोडिनु भएको छ। उहाँहरू मार्फत पनि हामीले उपभोक्ताहरूलाई हाम्रो उत्पादनहरू कसरी सहज रूपमा, सुलभ रूपमा र सुपथ मूल्यमा उपलब्ध गराउने भनेर हामीले भनौँ न हाम्रो एउटा योजना, नेपाल सरकारको नीति र कम्पनीको उद्देश्य अनुरूप हामीले चाहिँ खाद्यान्नहरू उपलब्ध गराइरहेका छौँ। पहिला पनि हामीले मगाएको 2 क्विन्टल मगाइसकेका छौँ, अनि अहिले पनि मगाएको हो, त्यही भएर सकेर मगाएको। हामी अबदेखि यही खाने हो, चामल मिठो लाग्यो कि बाहिर सस्तो पनि सुलभ पनि, फेरि घरसम्म ल्याइदिने। सामानको लाइक प्राइस पनि कम छ अनि डेलिभरी पनि घरसम्म ल्याइदिएपछि त झन् सुनमा सुगन्ध जस्तै भयो नि, झन् डबलै राम्रो भयो। खाद्य व्यवस्था तथा व्यापार कम्पनीको स्थापना यता आम उपभोक्तामा पुगेको फाइदालाई विस्तार गर्ने अभियान चलेको छ। अहिले निजी कम्पनीहरूले समेत सेवामुखी रूपमा खाद्य व्यवस्था तथा व्यापार कम्पनीसँग सहकार्य गरी सेवा दिन थालेका छन्। यसका लागि कृषि उत्पादन, खाद्य भण्डार केन्द्र, ढुवानी तथा बिक्री वितरणका विभिन्न क्षेत्रमा निजी कम्पनीहरूले समेत सहकार्य गरिरहेका छन्। नेपाल कृषि प्रधान मुलुक हो। अधिकांश जनताको पेसा कृषिमा आधारित छ, तर पनि कृषि प्रणाली वैज्ञानिक र व्यवस्थित हुन नसक्दा उत्पादकत्व न्यून छ। यसले सिङ्गो देशका जनतालाई वर्षभरि खान पुग्दैन। यो अवस्थालाई न्यूनीकरण गर्ने उद्देश्य राखेर खाद्य व्यवस्था तथा व्यापार कम्पनी अघि बढेको छ। किसानलाई प्रोत्साहन गर्दै समग्र कृषि क्षेत्रमा प्रत्यक्ष र अप्रत्यक्ष रूपमा योगदान दिएको छ। कृषकको उत्पादन बिक्रीमा समस्या परे सहजीकरण गर्दै आवश्यक भण्डारणको व्यवस्था गरिदिएको छ। यसले कृषिमा केही गर्ने उद्देश्य बोकेर दिनरात मेहनत गरेका किसानलाई त प्रोत्साहन मिलेको छ नै। नेपालमा केही हुँदैन भन्दै विदेश जाने सोच बनाएका धेरै युवाहरूमा केही गर्न सकिन्छ भन्ने आशा पनि पलाएको छ। उत्पादन चिजहरू पनि एकदम खाद्यले लगिदिएको हुनाले हामी एकदम खुसी छौँ, किनभने डाइरेक्ट कृषकबाट नै खाद्यमा जाने भए हुनाले र जुन सरकारी मूल्य छ डाइरेक्ट कृषकले पाउने भए हुनाले यो सम्बन्धी कृषकहरू पनि एकदम खुसी छन्। कृषकहरूलाई पनि सुविधा पुगेको छ र कृषिको आफ्नो जुन परिश्रम र मेहनतको परिश्रम बराबरको उनीहरूले के पाएका छन् त पारिश्रम पाएका छन्। यसले मुलुकलाई बिस्तारै कृषिमा आत्मनिर्भरतातर्फ उन्मुख गराउँदै लगेको छ। स्थापना यता कम्पनीले आफ्नो उद्देश्य र योजनालाई प्रभावकारी बनाउँदै लगेको छ। नेपालको विविधतापूर्ण भू बनावट र आश्रित कृषि प्रणालीका कारण कम्पनीलाई खाद्य सुनिश्चितताका लागि थप चुनौती पनि छ।
हामीलाई धेरै चुनौती छ, किनभने भूबनौटको कारणले समयमा हामीले खाद्यान्न पठाउन खोज्दाखेरि पनि पुग्दैन र 12 महिना हामीले खाद्यान्नको चाहिने जो व्यवस्थापन पनि गर्न सकिरहेका छौँ, किनभने चाहिँ हामीसँग पर्याप्त जनशक्ति पनि नभएको र स्रोत साधन पनि नभएको कारणले त्यहाँ चाहिँ एउटा हामीले त्यस्ता भूभागहरू पहिचान गरेर त्यहाँ एउटा स्थायी किसिमको आवास प्लस गोदाम घर अथवा डिपो कायम गर्न सकेमा त्यहाँको जनताले 12 महिना अनवरत रूपले खाद्यवस्तु पाउन सक्थे। त्यसको किसिमको हामीले एकैचोटि गर्न सकेका छैनौँ, तर हामीले त्यहाँको जनताले खाना पाओस् भन्न लागि हामीले विभिन्न बिक्री केन्द्रहरू स्थापना गरेका छौँ। दूरदराजमा त्यहाँका जनताले 12 महिना खान पाओस् भन्न लागि त्यहाँको हामीले आमा समूह, त्यहाँको सहकारी, त्यहाँको स्थानीय सरकारलाई गुहारेका छौँ। उहाँ ठेकदारले लगेर जान्छ, हामीले त्यहाँ चामल दिन्छौँ, अनुदानित चामल जान्छ, तर त्यसलाई व्यवस्थापन गर्ने, त्यसलाई खरिद गर्ने, बिक्री वितरणको व्यवस्था गरिदिनुहोस् भनेर हामीले आग्रह गरेका छौँ। आगामी दिनमा WFP को सर्वेक्षण र सहयोगमा हामीले त्यस्ता ठाउँहरूमा खाद्यवस्तु निरन्तर 12 महिना खोलोस् भन्न लागि हामीले पहिचान गरेका केही स्पोटहरूमा केही नभए पनि अहिले चाहिने क्रमिक रूपले गर्ने गरेर अहिले सिम्बोलिक रूपमा पनि 2-4वटा त्यस्ता जिल्लाहरूमा त्यस्ता स्पोटहरूमा सहकारी आमा समूह, त्यहाँको स्थानीय क्लब अथवा स्थानीय सरकार आबद्ध बनाएर 12 महिना चामल उपलब्ध होस् भन्ने हाम्रो कार्यक्रम भइरहेको छ। त्यसको लागि अगाडि गइरहेका छौँ। हामी 2-4 ठाउँ त्यस्तो क्रोनिक भएका ठाउँहरूमा चाहिने गोदामहरू बनाउने र आपतकालीन अवस्थामा खाद्यान्न हेलिकप्टरबाट ढुवानी गर्ने किसिमको नेपाल सरकारबाट रकमको व्यवस्थापन भएमा हामी सहज रूपले त्यस्ता ठाउँहरूमा जति पनि बेलामा हामी आपूर्ति व्यवस्था गर्न सक्ने अवस्थामा छौँ। यो पालि जापानिज र सोना दुईटै भए खपत त 8-900 क्विन्टलै जान्छ डिमान्ड अनुसार। एकजना व्यक्तिले एक बोरा भनेको 30 केजी बढीमा 60 केजीसम्म दिने हो हाम्रो लक्ष्य। कम्पनीको मूल उद्देश्य खाद्य सङ्कटको अन्त्य गरी मुलुकलाई खाद्य सम्प्रभुतातर्फ उन्मुख गराउनु हो। यसका लागि कम्पनीले आफ्नो उद्देश्य अनुरूप समय सापेक्ष कार्य योजनालाई प्रभावकारी बनाउँदै आफ्नो जिम्मेवारीप्रति प्रतिबद्ध रहेको छ।